नमस्ते, न्यूज ओके लाइभमा यहाँलाई स्वागत छ। म मनोरञ्जन शर्मा। आज पनि हामी स्थानीय समाचार त्यस्तै गरेर ओके संवाद, कोरोना भाइरसको अपडेट र मौसम सम्बन्धी जानकारी लिएर तपाईहरु समक्ष उपस्थित भइसकेका छौं। कार्यक्रमको शुभारम्भ गरौं स्थानीय समाचारबाट। स्थानीय समाचारको सुरुवातमा विद्यालयमा विद्यार्थीलाई प्रोत्साहन स्वरूप पुरस्कार वितरण गरेको समाचार सम्बन्धमा रूपन्देहीको सियारी गाउँपालिकाले नियमित कक्षा कोठामा उपस्थित हुने विद्यार्थीहरूलाई नगद पुरस्कार सहित पुरस्कृत गरेको छ। गाउँपालिकाको वार्षिक कार्यक्रम अनुसार गाउँपालिकामा रहेको सामुदायिक विद्यालयका विद्यार्थीहरूलाई नगद सहित पुरस्कृत गरेको गाउँपालिकाका अध्यक्ष अयोध्या प्रसाद चौधरीले बताउनुभयो। कक्षा 3, 5 र 8 मा अध्ययनरत विद्यार्थीहरूलाई एक कार्यक्रमको आयोजना गरी पुरस्कार वितरण गरिएको हो। सबैभन्दा बढी विद्यालयको कक्षा कोठामा हाजिर हुने विद्यार्थीलाई प्रथम, द्वितीय, तृतीय गरी पुरस्कार वितरण गरिएको छ, जसमा कक्षा 3 मा सबैभन्दा बढी हाजिर हुने प्रथमलाई 6000 रुपैयाँ, द्वितीय हुनेलाई 5000 रुपैयाँ र तृतीय हुनेलाई 3500 रुपैयाँ नगद पुरस्कार प्रदान गरिएको थियो। त्यस्तै कक्षा 5 मा अध्ययनरत विद्यार्थीहरूलाई क्रमशः 7000 रुपैयाँ, 5500 रुपैयाँ, 4000 र कक्षा 8 मा अध्ययनरत विद्यार्थीहरूलाई क्रमशः 8000, 6000 र 5000 रुपैयाँ पुरस्कार स्वरूप प्रदान गरिएको थियो। सियारी गाउँपालिकाले विद्यार्थीहरूलाई प्रोत्साहन स्वरूप पुरस्कार वितरण गरेको समाचारपछि अब भैरवामा आयोजित एउटा वृक्षारोपणको कार्यक्रमको समाचार तपाईहरुको लागि। नेपाल रेड क्रस सोसाइटी रूपन्देही जिल्ला शाखाको स्वर्ण जयन्ती महोत्सव 2077 को अवसरमा भैरवामा वृक्षारोपण आयोजना भएको छ। भैरवाको नयाँ सडकमा आयोजित रेड क्रस सोसाइटीको सिद्धार्थ उपशाखाले भैरवाको नयाँ सडकमा वृक्षारोपण कार्यक्रम आयोजना गरेको हो। सिद्धार्थ उपशाखाका सभापति सञ्जीव शर्मा रेग्मीको सभापतित्व रेड क्रसका केन्द्रीय सदस्य सुदर्शन प्रसाद नेपालको प्रमुख आतिथ्यमा भएको वृक्षारोपणमा विभिन्न प्रजातिका बिरुवाहरू उक्त समयमा वृक्षारोपण भएको थियो र पछिल्लो समय नगरभित्र हरियाली बढ्दै गएको छ। सडकका छेउछाउमा अनि वृक्षारोपण गर्ने सङ्घ संस्थाहरू पनि बढिरहेका छन् र सङ्घ संस्थाहरूले वृक्षारोपण गर्ने मात्र नभएर संरक्षणमा पनि जोड दिँदै आएका छन्। अब एउटा समाचार समरीमाई गाउँपालिकाको। समरीमाई गाउँपालिकाका अध्यक्ष जितेन्द्रनाथ शुक्ला बब्लु शुक्लाले गाउँपालिकामा रहेको सशस्त्र प्रहरीको युनिटलाई विपदका विभिन्न सामग्रीहरू हस्तान्तरण गर्नुभएको छ। आज एक समारोहका बीचमा भैरवामा रहेको नमुना एकीकृत विकास परिषद संस्थाको अगुवाईमा उक्त सामग्रीहरू हस्तान्तरण गरिएको र सो क्रममा महिला अधिकार कर्मी तथा नमुना विकास एकीकृत परिषदका अध्यक्ष ज्ञानु पौडेल सहितको टोलीले सशस्त्र प्रहरीलाई विपदका सामानहरू हस्तान्तरण गरेको हो र पछिल्लो समय समरीमाई गाउँपालिकामा दानव नदी कारणले केही गाउँका केही टोलहरू डुबानमा परेका छन् भने खेतहरू कटान भइरहेको छ। यी थिए आजका स्थानीय समाचार। अब हामी एकैछिन विश्राम लिन्छौँ र विश्रामपछि ओके संवाद लिएर आउँदैछौँ। ओके संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ भैरवामा एउटा चर्चित युवाहरूको संस्था जगर्स ग्रुपका अध्यक्ष प्रकाश घिमिरे आज हामीसँग ओके संवादका लागि आउँदै हुनुहुन्छ। मैले जस्तै बुझ्नु पर्यो, नयाँ जेन्सा कार्पेट नै ल्याउनु पर्यो। अरूभन्दा बढी कम्फर्ट, ब्युटी अनि भेराइटी छ किनकि बेस्ट टेक्नोलोजीमा हाम्रो देशको आफ्नै उत्पादन छ। जेन्सा कार्पेट। अति सुन्दर धेरै टिकाउ कहाँबाट ल्याउने, अरूभन्दा कम्फर्टेबल कार्पेट कुलाउने। मैले जस्तै बुझ्नु पर्यो, नयाँ जेन्सा कार्पेट नै ल्याउनु पर्यो। अरूभन्दा बढी कम्फर्ट, ब्युटी अनि भेराइटी छ किनकि बेस्ट टेक्नोलोजीमा हाम्रो देशको आफ्नै उत्पादन छ।
जेन्सा कार्पेट। यता पनि हेर्नु होला, यता पनि हेर्नु होला। छोटो विश्रामपछि यहाँहरूलाई स्वागत छ फेरि। अब पालो ओके संवादको र आज ओके संवादमा हाम्रा अतिथि हुनुहुन्छ भैरवको एउटा संस्था जगर्स ग्रुपका अध्यक्ष प्रकाश घिमिरे। प्रकाश घिमिरेजी, तपाईँलाई कार्यक्रममा स्वागत छ। जगर्स ग्रुप हजुर कस्तो संस्था हो यो? जगर्स ग्रुप एउटा युवाहरूको एउटा जोइन्ट संस्था हो। त्यसमा हामीहरू करिब 48 जना हामीहरू मेम्बरहरू छौँ र हामीहरूको मेन उद्देश्य भनेको के भने बिहान जगिङ गर्ने, मर्निङ वाक गर्ने, त्यो यसको मेन उद्देश्य हो। यो चाहिँ हामीहरूले खडा गरेको एउटा संस्था हो। अब यसको स्थापना अब भएको कति वर्ष भयो? करिब यसको स्थापना भएको त अहिले 15-16 वर्षै भयो। तर हामीहरूले चाहिँ 2070 माघदेखि अलिकति यो संस्थालाई अलिकति फाइनेन्सियल रूपमा राम्रो बनाऊ र समाजका विभिन्न वर्गहरूलाई केही चाहिँ सरसहयोग होस् भन्ने उद्देश्यले हामीले चाहिँ दिनको, अब त्यो बेलामा एक कप चियाको दाम 10 रुपियाँ थियो र एक कप चिया चाहिँ हामीले डोनेट गरौँ प्रत्येक दिन त्यो सामाजिकको कामको लागि भनेर हामी प्रत्येक सदस्यहरूले 2070 साल माघ को महिनादेखि हामीहरूले 10 रुपियाँ उठाइरहेका छौँ र हामीहरूले विभिन्न किसिमका मतलब समाजसेवाका कामहरू पनि गरिरहेका छौँ। भनेपछि संस्थामा रहेका सदस्यहरूले दिनको 10 रुपियाँ हजुर चिया खर्चबाट, हजुर दिनभरि खाने चिया खाजा खर्चकोबाट 10 रुपियाँ बचत गरेर संस्थालाई दिनुहुन्छ र त्यही जम्मा भएको पैसाले चाहिँ नि समाज सेवा गर्नुहुन्छ। समाज सेवा गरिरहेको छ। जगर्सको स्थापना यसरी भयो 10-15 वर्ष अगाडि। कतिजना सदस्य हुनुहुन्छ अहिले? हामीहरू सुरुमा 51 जना थियौँ। अब त्यसमा एकजना साथी प्रतिभा अग्रवालजी बित्नुभयो अनि 1-2 जना अब त्यस्तै कारणले उहाँहरूले छोड्नुभयो गर्दा अहिले त्यतिखेर हामीहरूसँग चाहिँ 46-47 जना चाहिँ हामीहरू 47 जना युवाहरू हुनुहुन्छ। अनि विभिन्न चाहिँ पेसामा आबद्ध युवाहरूको संस्था हो। हजुर, विभिन्न पेसामा अब यही भैरवामै रहेर काम गरिरहेका व्यवसायी साथीहरू, ब्याङ्कका चाहिँ मतलब म्यानेजरहरू, संस्थाका चाहिँ प्रबन्धकहरू, व्यवसायीहरू, साथीहरू सबै हरेक क्षेत्रबाट हामीका चाहिँ त्यस्ता प्रतिभाहरू हुनुहुन्छ। सबैजना जगर्स ग्रुपको लागि उहाँहरू के गर्न पर्छ भनेर लागिराख्नु भएको छ। अनि यत्रो 46 जना हुनुहुन्छ जगर्स ग्रुपमा हैन? अनि जगर्स ग्रुप बिहान हिँड्नेहरूलाई पनि एउटा सङ्गठित गराउनुपर्छ भन्ने भावना तपाईँहरूबाट कसरी आयो? कहीँ सुन्नुभएको थियो यस्तो थियो विदेशमा अथवा हाम्रो देशमा कतै थियो भने सङ्गठित भएर बिहानमा हिँड्दा पनि सङ्गठित क्लब जस्तो बनाएर हिँड्नुपर्छ भन्ने कतैबाट अभिप्रेरित हुनुभएको थियो? अभिप्रेरित भन्नाले अब हिँड्नुपर्छ भन्ने त अब करिब 15-20 वर्ष अगाडिदेखि नै एक किसिमको मतलब लागिरहेको थियो हामीहरूलाई पनि। अनि हामीहरू हिँड्न थाल्यौँ, हिँड्दै सङ्गठित भयौँ। सबै यहीँका युवाहरू, यहीँका साथीहरू सङ्गठित भयौँ। सङ्गठित भइसकेपछि अनि हामीहरूले सोच्यौँ कि अब एउटा चाहिँ ग्रुप जस्तो हाम्रो फर्मेसन भयो। सुरुमा धेरै थिएनौँ हामीहरू, 8 जना, 10 जना, 12 जना त्यसरी भयो। अनि हामीहरूको एक किसिमको हिँडाइ र स्वास्थ्यप्रतिको जागरुकता देखेर अरू साथीभाइहरू पनि त्यसमा चाहिँ आउनुभयो उहाँहरू पनि। यसरी जोडिँदै अनि हामीहरू यसरी चाहिँ 51 जनासम्म हामीहरू सदस्यहरू भयौँ। र अहिले हामीहरूले चाहिँ यस क्षेत्रका मानिसहरूलाई हामीहरू जब बिहान जगिङ गर्छौँ, दौडिन्छौँ, विभिन्न बाहिरका मतलब घरभित्र बसेका पनि उहाँहरू पनि हेरेर अहिले धेरै पहिलाभन्दा धेरै मानिसहरू मर्निङ वाक गर्ने हिँड्ने गरिराख्नु भएको छ। हामीबाट अभिप्रेरित हुनुभएको छ उहाँहरू समाजमा हामीहरू हिँडेको देखेर। बिहान कति बेला हिँड्न सुरुवात गर्नुहुन्छ तपाईँहरू? म चाहिँ यो कति बेला जम्मा भएर जानुहुन्छ कि कहीँ जम्मा भएर जान्छ, एक्लै जानुहुन्छ अथवा चाहिँ फिर्ता आउने बेला ठाउँमा जम्मा हुन्छ? यस्तो छ, पहिला त हामीहरू सबै सङ्गठित भएर लुम्बिनी रोड यहाँको राम्रो बाटो थियो, हामीहरू एयरपोर्टसम्मै जान्थ्यौँ। अब अहिले यो लुम्बिनी रोडको बाटो बनिरहेको भएर अब साथीभाइहरू कोही यता मेउडियातिर जानुहुन्छ, कोही चिलियातिर जानुहुन्छ, कोही गोनैयातिर जान्छु। अब म गोनैयातिर जान्छु होइन। अब विभिन्न ठाउँहरूमा जान्छौँ अनि हामीहरू कहिले भेट शनिबार चाहिँ विशेष गरी भेट्छौँ र शनिबार चाहिँ हामीहरू एक ठाउँमा अहिले म अध्यक्ष भएपछि मैले चाहिँ प्रत्येक शनिबार जगिङ गर्ने भनेर हरेक महिनाको प्रत्येक शनिबार जगिङ गर्ने भनेर अब प्रत्येक महिनामा हामीले चाहिँ पहिलो शनिबार चाहिँ हामीले जगिङ गर्दै मेउडियासम्म जाने हामीले प्लान गरेका छौँ। अरू बेलामा हामी जगिङ सँगसँगै हुन्छौँ। करिब 1-1.5 घन्टा हामीहरू जगिङ वाकिङ गर्छौँ। 1 घन्टा यो बिहानको हिँडाइ भन्छौँ नि हामीले, बिहान हिँड्ने यो चाहिँ बिहानको हिँड्ने कामले चाहिँ शरीरलाई कतिको
फाइदा छ स्वास्थ्यको लागि? यस्तो छ, अब बिहान हिँडाइले शरीरको प्रत्येक अङ्ग प्रत्यङ्गलाई फाइदा छ। पहिलो कुरो त शरीरको हड्डीहरूलाई, त्यो हिपहरूका हड्डीहरू, हाम्रो जुन हड्डीहरू छन् ती मजबुत हुन्छन्, श्वास प्रश्वास राम्रो हुन्छ। र अर्को कुरा के छ, प्रेसरको मरिजलाई त्यसै राम्रो भयो, सुगरको मरिजलाई राम्रो भयो। अनि हिँड्दाखेरि हाम्रो ब्रेथिङ गर्छौँ, ब्रेथिङ गर्दाखेरि हाम्रो सारा शरीरका विकारहरू निस्किन्छ, सासको द्वारा पनि निस्किन्छ, पसिनाको द्वारा पनि निस्किन्छ। र दिनभरि हामी फुर्तिला भइरहन्छौँ, दिनभरि हामी आलस्य पाउन आउन्न। अनि मोटापा नै रोगको घर हो, मोटापा बढ्न दिन्न। यो चाहिँ जुन मर्निङ वाक गर्ने भनिन्छ, तपाईँहरू चाहिँ विगत 10-15 वर्षदेखि नियमित रूपमा गर्नुभएको छ, संस्था बनाएर गर्नुभएको छ, योभन्दा अगाडि पनि गर्नुहुन्थ्यो होला। यो चाहिँ बिहान उपयुक्त हुन्छ कि के मान्छेले बेलुका पनि इभिनिङ वाक गरेको देखिन्छ होइन? बिहान गरेर ठिक हुन्छ कि बेलुका गरेर ठिक हुन्छ? मेरो विचारमा त बिहान गर्दा ठिक हुन्छ, किनभने हामीहरूले चाहिँ क्यालोरी खर्च गर्छौँ, साँझ हामीले क्यालोरी खाएका हुन्छौँ, त्यसैले हामीले खर्च गर्छौँ। उपयुक्त समय बिहान हो। र अर्को कुरा के भने बिहान हामी सबै फ्री हुन्छौँ, हामीलाई पसल खोल्नु पनि जानु पर्दैन, अफिस पनि जानु पर्दैन होइन, सबैजनालाई एक किसिमको समय हुन्छ। र बिहानको हावा पनि स्वच्छ हुन्छ, बिहानको हावा पनि स्वच्छ हुन्छ, दिउँसो अलिक प्रदूषण हुन्छ। नभ्याउनेले अब जस्तो बिहान पानी पर्यो, अब बिहान छुट्यो, त्यस्ताले साँझ पनि हिँड्न मिल्यो। अब घरका गृहिणीहरू जो अब बिहानैदेखि अब विभिन्न किसिमको घरका काममा लाग्नुहुन्छ, उहाँहरू साँझै हिँड्ने पनि भयो। बिहान मतलब हिँडाइको दृष्टिले बिहान हिँडाइ राम्रो। अब बिहान हिँड्न मिलेन भने अनि साँझ चाहिँ हिँड्नु पर्यो। सबभन्दा तर सबभन्दा राम्रो चाहिँ बिहान झिसमिसमा हिँड्ने, साथीभाइलाई जम्मा गर्ने हिँड्ने। यसै अनुसार जगर्स ग्रुप जन्मियो र जगर्स ग्रुपले चाहिँ पछिल्लो समय तपाईँले चाहिँ हरेक दिन चाहिँ नि आफूलाई आफ्नो चिया खर्चबाट भनौँ न, बाहिर निस्केर खाने चिया खर्चबाट 10 रुपियाँ छुट्याउनुहुन्छ, मासिक 300 रुपियाँ चाहिँ संस्थालाई दिनुहुन्छ। त्यही संस्थाले चाहिँ नि तपाईँले अब खाद्यान्न बाँड्ने, वितरण गर्ने। अस्ति भर्खर यो उसमा वडा नम्बर 8 को मन्दिरमा, दुर्गा मन्दिरमा पानी टङ्की बोरिङ गर्नुभयो होइन? समग्रमा हेर्दा तपाईँले अरू लायन्स क्लबहरूले, लियो क्लबले, रोटरी क्लबलेहरू गर्छ नि, त्यस्तै किसिमको कामहरू गरिरहनु भएको छ? हजुर, त्यस्तै गरिरहेको छौँ हामीले। हाम्रो भ्यासम्म अब हामीसँग चाहिँ अब करिब अब साथीभाइहरूले सहयोग गरेर 2 लाख, 2.5 लाख, 3 लाख रुपियाँसम्मका हामीले सहयोगहरू प्रत्येक वर्ष गरिरहेका छौँ। अब सिद्धार्थ बालगृह जुन हामीहरूले सुरुदेखि नै दियो उहाँहरूलाई, बच्चाहरूलाई हरेक साल दसैँमा हामीहरूले बच्चाहरूलाई दसैँ तिहारमा मतलब खुवाउने गर्छौँ, कपडा लत्ता दिन्छौँ। उहाँहरूको औषधि पनि हामीहरूले 1-2चोटि चेकअप पनि राख्यौँ, आँखाका चेकअप गरेर पनि राख्यौँ। सिद्धार्थ बालगृहलाई त हामीले सुरुदेखि नै हरेक सालै धेरै संस्था, तपाईँको संस्थाको यो जन्म अथवा चर्चामा आउनु थालेपछि सबभन्दा पहिलो काम नै चाहिँ दसैँको बेलामा तपाईँले जुन स्वर्गीय अग्रवाल भन्नुभयो, प्रदीप अग्रवाल, उहाँहरूले चाहिँ यस्तो छ भन्ने जानकारी गराइसकेपछि तपाईँहरूले चाहिँ त्यहाँ गएर दसैँको बेलामा फुलपाती हुँदा अगाडि मलाई पनि याद छ, म पनि समाचार सङ्कलनलाई तपाईँहरू सँगसँगै गएको थिएँ। फुलपातीको बेलामा तपाईँले त्यहाँ पर्याप्त रूपमा चाहिँ तपाईँले दिइसकेपछि त्यो कुरा बाहिर आयो। त्यसपछि त्यो उसमा चाहिँ त्यो बाल आश्रम, बाल गृहमा चाहिँ अनेक सङ्घ संस्थाहरूको ध्यान गएर त्यो ठाउँमा चाहिँ सेवा चाहिँ उपलब्ध हुन थालेको हो। अहिले अरू संस्थाहरूले पनि त्यसलाई चिनेर मेन त्यो बाल गृहलाई चिनाउने चाहिँ हामीहरूले चिनाएको भएर अहिले अरू संस्थाहरूले सहयोग गरिरहनु भएको छ, सहयोग पाउनु भएको छ, खुबै राम्रो कुरा। त्यही भएर त्यो संस्थाले तपाईँको संस्थालाई चाहिँ नि संरक्षकको रूपमा पनि हेर्छ, बेला बेला हामी संरक्षकको हो भनेर पनि भन्छ। तपाईँले चाहिँ एउटा कार्यक्रममा चाहिँ ठुलो क्यास सहयोग पनि गर्नुभएको थियो। हो, पैसा पनि हामीले सहयोग गरियो, अस्ति औषधि पनि गरियो। अनि विभिन्न किसिमका ठाउँहरूमा बाढी पीडितहरूमा पनि पहिला गएर विभिन्न किसिमका खाद्यान्नहरू पनि वितरण गरियो, परासीमा प्रतापपुरमा गएर। अब हामीहरूले चाहिँ मेन यो जगर्स ग्रुपबाट प्रत्येक साल केही न केही यही हाम्रो यस समाजलाई हामीले केही गर्छौँ, गर्ने प्लान पनि छ। र हाम्रो एउटा मेन नयाँ प्लान के छ भन्दाखेरि जो हाम्रो सदस्य हुनुहुन्थ्यो फाउन्डर प्रदीप अग्रवालजी जो बित्नुभयो, उहाँको नाममा चाहिँ हामीले वृक्षारोपण गर्नलाई चाहिँ यो अब आउने महिनामा हामीहरूले गर्दैछौँ। यही महिनामा वृक्षारोपण हाम्रो कार्यक्रम उहाँको घर अगाडि एउटा उहाँको सम्झनामा एउटा वृक्षारोपण गरिदिने हाम्रो प्लान छ। वर्ष यो महिनामै हुन्छ। प्रदीपजीको सम्झनामा, प्रदीपजीको सम्झना सोचानी भूमिका उल्लेखनीय थियो। जगर्स ग्रुप बहुत उल्लेखनीय, धेरै उल्लेखनीय थियो। प्रदीपजी उहाँले चाहिँ धेरै नै रोल खेल्नु जगर्स ग्रुपको लागि चाहिँ उहाँले धेरै रोल खेल्नु, बिचरा बित्नुभयो। अब अहिले उहाँ हामीसँग हुनुहुन्न, स्मरण गर्नुहुन्छ उहाँ, म्याक्सिमम स्मरण गरिन्छ, बिहान धेरै स्मरण गरिन्छ, धेरै स्मरण हुन्छ। पछिल्लो समय जो जगर्स ग्रुपको नाम पनि सामाजिक सङ्घ संस्थाको रूपमा, यद्यपि अरू जस्तो त छैन, तपाईँको अन्तर्राष्ट्रिय सङ्घ संस्थाको कुनै भातृ संस्था होइन, यही भएका युवाहरूको संस्था हो। तर पनि बाहिरबाट ग्रान्ट नआए पनि 10 रुपियाँ चिया खर्चको
दैनिक चिया खर्चबाट 10 रुपियाँ जोगाएर भनौँ न 10 रुपियाँ बचाएर संस्थाले प्रदान गर्छ। त्यही संस्थाको त्यही पैसाले चाहिँ नि प्रत्येक वर्ष चाहिँ नि विभिन्न किसिमका कार्यक्रमहरू रचनात्मक कामहरू गर्नुहुन्छ। कस्तो गर्व महसुस गर्नुहुन्छ तपाईँलाई? गर्व हुन्छ नि? एकदमै गर्व हुन्छ। अब एउटा मतलब 10 रुपियाँ उठाएर यसरी चाहिँ सहयोग गर्न पाउँदाखेरि त्यत्रो ठुल्ठुलो कामहरू गर्दा गर्व हुन्छ। अब त्यो मन्दिरमा पानी थिएन, मान्छेलाई कति गाह्रो थियो, अब त्यहाँ टङ्की दियौँ, पानी दियौँ, अब त्यहाँको पुरा जनता वार्डमा आठकोलाई राम्रो भयो। त्यस्तै अरू क्षेत्रहरू विद्यालय होस् या कोही बिमार होस् उनीहरूलाई हामीहरूले सहयोग गऱ्यौँ भने उनीहरूलाई त केही न केही हेल्प पुग्छ, सहयोग हुन्छ नि त। हामीले 10 रुपियाँ उठाएको हामीलाई त्यति फिल पनि हुँदैन होइन। अब हामीसँग पनि अहिले खातामा कमसेकम पनि 2-3 लाख खर्च गरेर 2 लाख 2.5 लाख अहिले पनि खातामा छ, पैसा आइरहेछ, फेरि जम्मा हुन्छ, फेरि सहयोग गर्दै जाने हो। 1.5 लाख 2 लाख 2 लाख 2.5 लाख सालको एक ठाउँमा केही भयो भने त्यहाँको विकास पनि हुन्छ। संस्था अनि तपाईँको के समिति बन्छ अथवा चाहिँ दर्ता संस्थावाला हो अथवा चाहिँ तपाईँहरू सब ग्रुपबाट मिलेर एकजनालाई चाहिँ मुख्य नेता नायकी अथवा संयोजक अध्यक्ष बनाउनुहुन्छ अथवा चाहिँ यो समूहले कार्यक्रम गर्ने भनेर चाहिँ निर्णय गरेर कार्यक्रम गर्नुहुन्छ अथवा चाहिँ वार्षिक भेलाहरूमा एजेन्डाहरू हुन्छ के छ जस्तो अरू सङ्घ संस्थाहरू जस्तो? अब हामीहरूको पनि के छ भने हामीसँग अहिले मतलब अध्यक्ष छौँ, अब उपाध्यक्ष 2 जना हुनुहुन्छ, त्यसपछि कोषाध्यक्ष हुनुहुन्छ, अनि सचिव हुनुहुन्छ, अनि समितिमा सदस्य हामीसँग 17 जना हुनुहुन्छ। अब हामीहरू कुनै पनि सहयोग गर्नुभन्दा पहिला हामीले मिटिङ राखेर अब सबैको कुरा लिन्छौँ, राय सल्लाह पनि लिन्छौँ, के गर्ने कसो गर्ने त्यो त बैठक बसेरै त्यो निर्णय गर्छ। एकजनाले हुँदैन, मैले अध्यक्षले भनेर पनि हुँदैन, अब कोषाध्यक्षले भनेर पनि हुँदैन, सबैजनाको सहमतिमा साथीभाइहरूको सहमतिमा हुन्छ त्यो काम। कस्तो अब भविष्यमा चाहिँ कस्तो किसिमको कार्यक्रमहरू जगर्स ग्रुपले कस्तो किसिमको कार्यक्रमहरू यो समाजलाई चाहिँ नि दिने लक्ष्य छ? कस्तो किसिमहरू इच्छा छ? तपाईँ अहिले त तपाईँ अध्यक्ष हुनुहुन्छ। हजुर तपाईँको कति कार्यकालको अध्यक्ष बनाउनु? हामीहरूको के छ भने वर्षको एकचोटि अध्यक्ष बन्ने परम्परा छ हाम्रो। वर्षमा एकजना अध्यक्षले एकचोटि सम्हाल्ने। र फेरि अब अहिले के छ भने मेरो प्लान के छ भने मैले अलिकति मेरो ध्यान कतातिर गइरहेछ भने प्राय गरी कतिपय विद्यार्थीहरू पढ्न पाउँदैनन् पैसाले गर्दाखेरि। त्यस्ता किसिमका चाहिँ विद्यार्थीहरू जो पढ्न पाइरहेछन् पैसाको अभावमा, त्यस्ता पनि 2-4वटा मतलब कलेजमा प्रिन्सिपलहरूलाई कुरा गरेर त्यस्ता छन् भने तिनीहरूलाई पनि सहयोग गर्ने पढाइको लागि सामुदायिक विद्यालय छात्र तथा चाहिँ जो आर्थिक अभावमा चाहिँ आर्थिक अभाव स्टेसनरी सामान ड्रेसहरू नभएर, पाठ्य पुस्तक नभएर, झोलाहरू नभएर, जुत्ता नभएर त्यस्तो अभावमा स्कुल जान सकेछन् त्यस्तालाई सहयोग गर्ने लक्ष्य छ। मेरो लक्ष्य चाहिँ सामुदायिक विद्यालयको 1-2वटा विद्यार्थीहरू त्यस्ता किसिमका 2-4 जना विद्यार्थीहरूलाई गरिब विपन्न विद्यार्थीहरू प्रत्येक वर्ष 2 जनालाई पढाउन सक्यो भने प्रत्येक वर्ष 2 जनालाई पढाउन सक्यो भने धेरै ठुलो कुरो हो, धेरै राम्रो कुरो हो। कमसेकम अब वर्षमा 2 जना निक्लिन्छन्। जहिले पनि चाहिँ के हुन्छ भने हिलोमा नै कमल फुल्छ कि हिलोमा कमल फुल्छ। सामुदायिक विद्यालयका विद्यार्थीहरू कतिपय विद्यार्थीहरू अति मेहनतिला भएर माथिल्लो पदसम्म पनि पुगेका छन्। त्यसले गर्दाखेरि मेरो आफ्नो कार्यकालमा एउटा प्लान चाहिँ मैले त्यो सोचिरहेको छु। र अन्य सामाजिक संस्थाहरूमा सहयोग गर्न त अब सबैजनाले हेरेर विचार गरेर गर्ने कुरा हो, गरिन्छ, गर्न पनि पर्यो। 15 वर्षदेखि निरन्तर चलिरहेछ। 15 वर्षदेखि निरन्तर चलिरहेछ। 15 वर्षदेखि निरन्तर चलिरहेछ र हामीले फन्ड उठाउने काम चाहिँ विगत 7 वर्षदेखि हामीले गरिरहेछौँ। 7 वर्षदेखि? हजुर। 70 भनेपछि अहिले वर्षले 8 लाग्यो। यो झरी बर्खामा झरी हुन्छ, हिउँदमा चाहिँ तपाईँको शीतलहरको प्रकोप हुन्छ तराईतिर, त्यस्तो बेला पनि नियमित रूपमा हिँड्नुहुन्छ तपाईँहरू? हिँडिन्छ। हामीहरू त कस्तो परिसक्यो भने अब 4:30 बजेपछि निन्द्रै लाग्दैन, निन्द्रा खुल्यो, अब खुलेपछि हिँड्ने बानी भइरहेपछि 4:30 निन्द्रा खुल्छ, तयार भएर 5:05 हामी निस्किहाल्छौँ। अब एकदम ठुलो झरी आयो, अब गडाइ गऱ्यो, बेसरी बादल लाग्यो भने डर लाग्छ बाहिर हिँड्न, त्यति बेलामा अलिक कहिले ब्रेक हुन्छ। नभए भने चाहिँ छातै लिएर भए पनि एकछिन हिँडौँ भनिन्छ। प्राय गरी अब छोडिया चाहिँ छैन निरन्तर रूपमा। हजुर, म चाहिँ त 2052 सालको असोज महिनादेखि म मर्निङ वक हिँड्न थालेको मलाई याद छ। एकजना साथीको इन्सपायरले गर्दाखेरि एकजना साथीले चाहिँ मर्निङ वक जाम भनेर भने भएर अनि 2052 सालको असोजदेखि हिँडेको। अब आज त अब करिब 25 वर्ष भयो हिँड्न। स्वास्थ्यको लागि अत्यन्त राम्रो छ, एकदम राम्रो छ। म चाहिँ मजाले म खान्छु, सब मतलब गर्छु, सब चिज कामहरू पनि गरिरहेको छु दिनभरि। कति वर्ष हुनुभयो तपाईँ? मैले सालले त अब 54 वर्ष लाग्यो। 54 वर्ष। 2022 साल माघको जन्म हो, 54 वर्ष भयो।
टाढा टाढा जान नसके पनि घरको वरिपरि बिहान कम्ती आधी घन्टा हजुर हो हिँड्ने बानी बसाल्यो भने सबैलाई स्वास्थ्यको लागि राम्रो हुन्छ। एकदम राम्रो। सबभन्दा ठुलो कुरो त मैले जानेको स्वास्थ्यको लागि सबभन्दा ठुलो कुरो हड्डी स्केल्टन, मान्छेको बडीमा जो बडी हुन्छ हाड, त्यो हाड चाहिँ नहिँड्ने भने कमजोर हुने, मोटापाले चाहिँ तपाईँको जोर्नीहरू दुख्ने होइन, त्यसलाई चाहिँ मजबुत गर्नको लागि, हड्डीलाई मजबुत गर्नको लागि, श्वास प्रश्वासलाई राम्रो गर्नको लागि, प्रेसर कन्ट्रोल गर्नको लागि, सुगर कन्ट्रोल गर्नको लागि, यतिसम्म कि यो मतलब आर्थराइटिस भन्छ यो घुँडाहरू दुख्ने, त्यसको लागि पनि मर्निङ वाक गर्नु चाहिँ हिँड्नु चाहिँ अति उत्तम, एकदम राम्रो। अनि तपाईँहरूको यो जगर्स ग्रुप छ नि, यो जगर्स ग्रुपलाई चाहिँ नि यसको शाखा विस्तार गर्नु पर्यो, अन्य ठाउँमा पनि खोल्नु पर्यो भनेर तपाईँहरूसँग चाहिँ प्रस्तावहरू पनि आयो कि आएन? अनि अन्यत्र खोल्नु पर्यो भनेर अरू ठाउँहरूमा साथीभाइहरूले तपाईँले त धेरैले फोन गर्छन् होला, यस्तो बिहान मर्निङ वाक गरेर पनि पैसा उठाएर पनि यसो कार्यक्रम गर्यो, राम्रो लाग्यो, खुसी लाग्यो, स्वास्थ्य सँगसँगै समाजसेवा, स्वास्थ्य पनि बन्यो, समाजसेवा पनि भयो, अरूको भलो गर्ने काम पनि भयो, आफ्नो स्वास्थ्यको भलो पनि भयो, यस्तो पनि हाम्रोमा पनि खोल्नु पर्यो भनेर चाहिँ नि भनेका छैनन् कसैले? बाहिरबाट त अब हेर्दाखेरि त यति खुसी हुन्छन् मान्छेहरू, फोन पनि गर्छन्, गरेको पनि छन् कतिजनाले। तपाईँहरू यसरी ग्रुपमा हिँड्नुहुन्छ, मेरै मामाहरू अरूहरूले पनि कति राम्रो हो, तिमी त मर्निङ वाकमै छ होला भन्नुहुन्छ, फोन गर्दाखेरि पनि आउँछ। यो त अब बाहिर समाजको लागि पनि एक किसिमको चाहिँ यो हामीहरूले गरिरहेको काम त प्रेरणादायकै छ। र अब धेरैजना म जुन बेलामा हिँड्थेँ 52-53 सालमा, त्यो बेलामा बहुत कम मान्छे मर्निङ वाक हिँड्थे, तर अहिले हेर्नुभयो भने हजुरको बिहान 5 बजेदेखि मान्छेको फ्लो छ, हिँडिरहेछन्। सायद हामीहरूका ती युवाहरू जो हामीहरू 46-47 जना विभिन्न रुटमा हिँडिरहेछौँ, यसले पनि उहाँहरूलाई उत्प्रेरणा जगायो कि जस्तो लाग्छ मलाई, मेरो विचारमा। मान्छेहरू अहिले धेरैजना, धेरै मानिसहरू पहिलो समयभन्दा, पहिलाको समयभन्दा अहिलेको समयमा मान्छेहरू आफ्नो स्वास्थ्यप्रति बढी सचेत पनि भएका छन्, धेरै सचेत छन्। त्यसले गर्दा पनि बिहान चाहिँ अब हिँड्नुपर्छ भन्ने भावना चाहिँ नि सबैमा जागिरहेको छ। यहाँसम्म पुरुष मात्र होइन, महिलाहरू पनि बिहान बिहान तपाईँको यो जगिङमा, मर्निङ वाकमा, बिहानी हिँडाइमा जानुहुन्छ। एकदमै फुर्सद भएसम्म महिलाहरू पनि पहिलाभन्दा धेरै नै हिँडिराख्नु भएको छ। अब त डाक्टरले पनि जहाँ गए पनि तपाईँ हिँड्नुहोस्, एकछिन बिहान हिँड्नुहोस्, आधा घन्टा फास्ट, धेरै नसके पनि आधा घन्टा फास्ट हिँड्यो भने पनि पुग्छ। एकदमै हिँड्नै सकेन भने पनि 15-20 मिनट हिँडे पनि पुग्छ। तर हिँड्नुहोस् भने डाक्टर साहबहरूले भनिरहनु भएको छ, त्यसले पनि मान्छेमा जागरुकता अलिकति छ, पहिलाभन्दा चाहिँ धेरै नै जागरुकता देखाएको छु मैले, धेरै जागरुकता देखाएको छु मैले पहिलाभन्दा। तपाईँहरूकै बिहान हिँड्नेलाई चाहिँ आधार मानेर त प्रेरणा देखेर होला भैरवमा अर्को हाम्रो चाहिँ नागरिक समाजको अगुवाहरू हुनुहुन्छ, बिएमजी ग्रुप, भैरव मर्निङ वाक ग्रुप हुन्छ, उहाँ चाहिँ हाम्रो सम्मानीय व्यक्तित्वहरू पनि हुन्छ। उहाँ 78 वर्षसम्मको पनि हुनुहुन्छ त्यहाँ संस्थामा। उहाँहरूले पनि भैरव मर्निङ वाक संस्था गठन गरेर बिहान बिहान मर्निङ वाक जाने, त्यस्तै गरेर पैसा सङ्कलन गरेर समाज सेवा गर्ने काम पनि निरन्तन गर्नुभएको छ। वास्तवमा यो एउटा छ नि समाजलाई समाज सेवा गर्ने काम गर्नलाई चाहिँ कुनै सङ्घ संस्था दर्ता हुनुपर्छ, अन्तर्राष्ट्रिय सङ्घ संस्थाका भातृ संस्था हुनुपर्छ भन्ने मान्यतालाई तपाईँले टोक्नु भएको छ, सही कुरा हो? सही कुरा हो, किनभने हामीहरूलाई यहाँ स्थानीय रूपमा हामीलाई गर्न छ, हामी स्थानीय बासिन्दा यहीँ जन्म्यौँ, यो भैरवाको लागि, यो क्षेत्रको लागि, भैरवा नभनौँ, यस क्षेत्र 5 नम्बर प्रदेशमा जे जसो हुन्छ समस्या हामीले समाधान गर्छौँ, गर्नु पनि पर्छ। र हामीहरूलाई हाम्रो हिँडेको देखेर ल जगर्स ग्रुप यसरी स्थापना भयो भनेर उहाँहरू पनि एउटा चाहिँ जेस उमेरमा हामीभन्दा सिनियर हुनुहुन्छ, हाम्रो आदरणीय दाइ 78 वर्ष हुनुहुन्छ, 60-65 हाम्रो बाबुराम केसी दाई नै हुन्छ, 65-66 वर्षको हाम्रो एकदम हृदयस्पर्शी दाई हो उहाँ। विजय गोविन्द दाई हुनुहुन्छ होइन, लगभग 70 पुग्नु होला। हजुर, अनि अब त्यत्र दाइहरू हुन्छ, उहाँहरू पनि लाग्नुभएको छ, उहाँले पनि वृक्षारोपणहरू कार्यक्रमहरू गरिरहनु भएको छ, राम्रो छ, संस्था बन्यो। यस्तो विभिन्न अरू संस्थाहरू पनि खडा भए त यस क्षेत्रमा त विकास हुन्थ्यो नि त, हो होइन? यस क्षेत्रमा त विकास हुन्थ्यो, अरू संस्थाहरू भयो भने अरू विकास हुन्थ्यो। भविष्यमा चाहिँ नि अब जस्तै एउटा स्कुलको सामुदायिक विद्यालयका बालबालिकालाई चाहिँ नि केही कम्तीमा एउटा स्कुलका 2 जनालाई प्रत्येक वर्ष 2 जनालाई चाहिँ नि पढाउन सकियो भने राम्रो हुन्थ्यो, त्यो पनि त्यसतर्फ ध्यान दिँदैछ भन्नुभयो। त्यो बाहेक अरू सामाजिक काम, अब त्यो बाहेक सामाजिक काममा त अब हामीहरूले अब गर्ने जस्तै नगरपालिकासँग सहकार्य गरेर, अरू विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्य गरेर, त्यही भैरवा मर्निङ वाक बिएमजी पाका पुस्ता हुन्छ उहाँहरूसँग सहकार्य गरेर कुनै एउटा ठोस काम जसलाई चाहिँ पछिल्लो पुस्ताले पनि भैरवा मर्निङ वाक गर्ने चाहिँ यस्तो काम गरेका थिए, हामीले पनि त्यस्तो गर्नुपर्छ भन्ने
भावना आओस्। हो अब मेन कुरा के छ भने अहिले हामी त्यसरी आफैले कार्यक्रम गर्नलाई सक्षम छौँ, हामीहरू गरिरहेछौँ सालमा एउटा दुईवटा कार्यक्रम होइन, त्यसले गर्दा हामीहरूले अरूसँग सहकार्य गर्न उ गरिरहेको छैन। अब ठुलो काम पछि आइहाल्यो, उहाँहरूले कुनै एउटा प्रपोजल ल्याउनु भयो या नगरपालिकाले ल्यायो, कसैले ल्यायो भने त्यो हामीहरूले हेरेर हामीले गर्छौँ, सहकार्यमा पनि काम हुनसक्छ। किनभने राम्रो काम त सहकार्यमा गरेको त राम्रै हो नि। तर सबभन्दा बढी लगाव त त्यही बालबालिका, सानसाना बालबालिकामा छ। सानसाना बालबालिकाहरू, अनाथहरू जो छन्, अनाथ बालबालिकाहरू छन्, तिनीहरूमा चाहिँ धेरै नै लगाव छ। किनभने अब बिचराहरू तिनीहरूसँग खाना बस्न, तिनीहरूको दबाई, तिनीहरूको कपडा लत्ताहरू तिनीहरू बढिरहेका छन्, तिनीहरूको कपडाहरूको तिनीहरूको अभाव हरमेसा हुन्छ नै। अब उनीहरूलाई हामीहरूले चाहिँ केही न केही यसपालि चाहिँ सहयोग चाहिँ गर्नुपर्छ, गरि पनि रहेछौँ, हामीहरूले गर्नु पनि पर्छ, फेरि गर्छौँ। त्यो बाल आश्रममा पहिलोपटक सहयोग गर्ने पनि तपाईँहरू जगर्स ग्रुपै हो। जगर्स ग्रुप हाम्रै त्यो साथी जो स्वर्गीय प्रदीप अग्रवालजीले उहाँले हामीलाई भन्नुभयो यसरी मैले आफ्नो घरको कपडाहरू लिएर आएर यसरी त्यो बालबालिकालाई दिएँ, उनीहरू बच्चाहरू सबैजना कपडा थिएन, नाङ्गै थिए भनेपछि अनि उहाँले ल्याएर दिएपछि ओहो यस्तो किसिमको संस्था रहेछ यहाँ भनेर अनि हामीहरूले देखेर उहाँले नै देखाइदिनु भएको, त्यसपछि अनि हामीहरूले सहयोग गरेको हो। अब यो जगर्स ग्रुपको कुरा छोडेर एक किसिम तपाईँ व्यवसायमा पनि हुनुहुन्छ। हजुर, यसमै जोडौँ, यो अहिले व्यवसायमा पनि कोरोना भाइरसले चाहिँ तपाईँलाई व्यवसायमा पनि प्रभाव पारेको छ होइन। तपाईँको यो बिहानै हिँडाइ मर्निङ वाकलाई यो कोरोना भाइरसले प्रभावित गरायो कि गराएन, अथवा चाहिँ तपाईँहरू अहिले मर्निङ वाक गर्दाखेरि कसरी हिँड्नुहुन्छ? अब यस्तो छ, अब सुरुमा त अब म त जान्थेँ, जगिङ गर्दै जान्थेँ, एक दिन पुलिसले हाइवेमा चाहिँ नदौडिनुहोस् तपाईँ भनेर भन्यो। अब हाइवे नदौडिनुहोस् भनेपछि अब आफूलाई निन्द्रै लाग्दैन, 4:30 बजी के गरेँ, नहिँड्यो भने दिनभरि फुर्ती नै हुँदैन, झोक्रा कुखुरा चाहिँ गरेर बसिरहनु पर्छ। अब के गर्ने होला भनेर अनि मैले गोनैया रुट समातेँ, त्यहाँतिर त पुलिस हुन्थेन, अनि हामी चाहिँ गोनैया त्यही समय त्यति बेला त लकडाउन सुरुवात भयो कि समयमा त त्यहाँ कुखुरा बनाएको बाटो पुसअप पनि गराएको तस्बिरहरू सामाजिक सञ्जालमा आएको थियो, समाचार पनि भयो। आएर गरेर मर्निङ वाक गर्नेहरूलाई कारबाही गरेको सशस्त्रले भन्ने समाचार पनि आयो। तब पनि हामी चाहिँ अब के भन्ने, अब एकचोटिलाई त यसो माफी साफी मागेर पनि भागौँला नि त भनेर अनि हामी चाहिँ भित्री बाटो हुँदै गोनैयासम्म जान्थ्यौँ, हामीहरू ड्यामसम्म जान्थ्यौँ, दौडिन्थ्यौँ, हिँड्थ्यौँ, गरि नै रहेथ्यौँ, हामीहरू गरि नै रहेछौँ। अनि गाह्रो पनि भयो, अब लकडाउनले त धेरै असर पार्यो, व्यवसायले नै असर पार्यो, बिहानको हिँडाइले असर पार्यो, साथीभाइसँग भेट हुन सकेन। कतिपय साथीभाइहरूसँग अब कोही उत्तर लाग्ने, कोही दक्षिण लाग्ने, कोही पूर्व लाग्ने, कोही पश्चिम लाग्ने, यसरी गर्दा साथीभाइ छुट्टिनु पऱ्यो। अब पहिलाको स्थिति त साह्रै गाह्रो छ, अहिले पनि लकडाउनले स्थिति त साह्रै नै गाह्रो बनाएको छ, सबैतिर गाह्रो छ त्यो होइन, मर्निङमा पनि असर पऱ्यो। सिद्धार्थनगर वडा नम्बर 7 नम्बरमा लक्ष्मी प्रकाश स्टिल फर्निचर भन्ने तपाईँको व्यवसाय छ, उद्योग व्यवसाय छ। कति वर्ष भयो सुरुवात गरेको? मैले सुरु गरेको चाहिँ 27 वर्ष भयो। 27 वर्ष भयो। हजुर, सबै बाहिरबाट सामान ल्याएर बेच्नुहुन्छ कि आफै उत्पादन गर्नुहुन्छ? होइन, मैले आफै उत्पादन गर्छु। मेरो मेन उत्पादन भनेको स्टिल दराज, स्टिल टेबल, स्टिल कुर्सी, स्टिलको एङ्गल ऱ्याक, यो चाहिँ मैले चाहिँ म्याक्सिमम बनाउँछु। र जम्मै फ्याक्ट्रीहरू ब्रिज सिमेन्ट, जगदम्बा सिमेन्ट, अनि हाम्रो चाहिँ अग्राखाँची सिमेन्ट, एसियन कङ्क्रिटको ब्रिक्सहरू, यी जति पनि फ्याक्ट्रीहरू छन् ती फ्याक्ट्रीहरूमा स्टिलको सामान चाहिँ मैले नै सप्लाई गरिरहेको छु धेरै वर्षदेखि। आफै उत्पादन गरेर? आफै उत्पादन गरेर। काठको सामान गर्नुहुन्न? काठको सामान पनि बनाउँछु। अब काठको बेडहरू, लोबेडहरू, सोफाहरू, पलङहरू पनि बन्छ। तर त्यो भन्ने के भने घरमा मान्छेले आवश्यक पर्यो भने एउटा दुईवटा लिएर जान्छन्, त्यस्ता खालको 2-4 सामग्री चाहिँ हुन्छ। तर हामीसँग चाहिँ फ्याक्ट्रीको लागि र अफिसको लागि चाहिँ जुन मेन स्टिलको दराज 0.7 mm 17 kg पातामा प्योर 22 गजमा बन्छ हामीसँग। स्टिलको दराज होस् या स्टिलको टेबलहरू होस्, वेटी भारी चद्दरको त्यतिको भारी चद्दरको भैरामाहरूले बनाउँदैन, मैले मात्रै बनाउँछु। मैले हल्का चद्दरको माल बनाउँदैन, भारी टिनको बनाइरहेको छु। 27 वर्षदेखि बिक्री गर्नु भएको छ? 27 वर्षदेखि त्यही स्टिल दराज। 27 वर्षदेखि तपाईँले स्टिल र फर्निचर उद्योग चलाउँदै हुनुहुन्छ, व्यवसाय गर्नुभएको छ। त्यति बेलाको व्यवसायको तपाईँलाई अनुभव छ होला? त्यति बेलाको व्यवसाय गर्दा सुरुवात गर्दा के थियो अवस्था, बजार कस्तो थियो, सामान मान्छेहरू ग्राहकहरू कति आउँथे, मूल्य के थियो? अनि अहिले आज 27 वर्षपछि आउँदाखेरि लकडाउनमा त अहिले व्यवसाय छैन, लकडाउनभन्दा अगाडिको कुरा गर्दाखेरि भनौँ न, त्यति बेला समयसम्म कस्तो छ अहिले, अनि कसरी तुलना गर्नु? यस्तो छ, पहिलाको व्यवसाय धेरै सजिलो, धेरै आनन्दको थियो, माल पनि धेरै बिक्थ्यो। पहिलो कुरो त के छ भने त्यो बेला प्यानमा बेच्न पाइन्थ्यो माल, भ्याटको लफडा केही थिएन, कुनै समस्या थिएन भ्याटको। अब यहाँ यो के छ भन्दाखेरि अब यो अहिले कुरा निकालिहाल्नु तपाईँले, भ्याटको समस्या हामीलाई कसरी आउँछ भने अहिले जम्मै न्यून बिजुलीकरण छ फर्निचरमा। अब अहिले काठको मिलमा गए पनि 3000 फुट सिसोको लकडी लिन्छ, बिल बनाउनु पर्यो भने 10 रुपियाँ किलोको हिसाबले बिल बनाउँछ। 10 रुपियाँ किलोको हिसाबले। अब तपाईँको पेन्टको लिन जानुहोस्, त्यस्तै किसिमको न्यून बिजुलीकरण छ।
ताला चाबी न्यून विजीकरण छ, रिफन्ड कम आउँछ, आफूले बेच्दाखेरि बढी फाइदा लिएको जस्तो देखिन्छ, बेच्नु त पर्यो, रिफन्ड कम आउँछ। 10 रुपियाँको खरिद 100 रुपियाँको बिक्री। अब एउटा तालाको मूल्य 80 रुपियाँ छ, अब त्यसको बिल बनाउँछ 12-15 रुपियाँ। अब त्यसले गर्दाखेरि व्यवसाय अब गर्नलाई नै एकदम चाहिँ गाह्रो छ, अब अप्ठ्यारो परिस्थिति छ। अब बिलका कारणले अब न्यून विजीकरण, कुनै पनि चाहिँ बिल चाहिँ एकुरेट पैसामा आउँदैन, जम्मै कममा आउँछ। अब आफ्नो लगानी धेरै हुन्छ, यसले गर्दाखेरि अब अर्को कुरो प्रतिस्पर्धा बढ्यो। पहिला मैले खोल्दाखेरि स्टिल दराजको फ्याक्ट्री 3टा थिए भैरवामा, अहिले स्टिल दराजको फ्याक्ट्री 20-25 वटा छ। प्रतिस्पर्धा छँदैछ। अब व्यवसाय गर्नको लागि सटर भाडाहरू बजारमा व्यापारीले सोच्नुपर्छ, काम गर्ने नगर्ने। घरको सटर भाडा 25,000, 30,000, 35,000, 40,000, 60,000सम्म भन्छन् घरका भाडा। अब राम्रो ठाउँमा पायो भने मान्छेले जति सक्छ। अब त्यस हिसाबको व्यवसाय छैन, भाडा तिरेर मान्छे यहाँ स्ट्रगल गरेर बस्नै नसक्ने स्थिति भइसक्यो। कतिजना रोजगारी दिनुभएको छ? मैले त अब करिब 10-12 जनालाई रोजगारी मैले दिइरहेको थिएँ लकडाउनभन्दा पहिला। मेरा सबै रोजगारहरू प्राय गरी नेपालका त जम्मै भाइहरू विदेशै जान्छन्, इन्डिया पारिका बोर्डर पारिका इन्डियनहरू आएर उनीहरूले काम गरिरहेको थिए। अब अहिले लकडाउनले गर्दाखेरि अब तिनीहरू आउनु पाएनन्, त्यसले गर्दा नेपालका 4-5 केटाहरू छन्, त्यही छ। पुरानो स्टक जो छ त्यसैलाई बेचिरहेको छु, बनाइरहेको छु। व्यवसाय पनि प्रभावित छ। नेपालमा भएका भारतीय मजदुर भारत फिर्ता गइसकेपछि उताबाट आउन पाएनन्, आएनन्। त्यसले गर्दा यहाँको तपाईँको उद्योग चलाउन पनि समस्या छ, धेरै समस्या छ। अब काम गर्ने मान्छे नेपालमा पाइँदैन, अब जम्मै इन्डिया बोर्डर पारिका हुन्। अब त्यसले गर्दा गाह्रो चाहिँ भइरहेछ। तर काठको काम गर्ने मान्छे नेपालमा कमै छन् होला? कमै छ। नेपालका मान्छे त जम्मै बरु उतै मलेसिया जाने, उतै जाने, दुबई जाने, यता जाने, उता जाने भन्छन्। यहाँ त मान्छे पाइँदैनन्, बडा गाह्रो छ। नेपाली त मसँग, मेरो देशमा नेपाली त छन् 3-4 जना, तर धेरैजना चाहिँ भारतकै थिए। सबै भारतीय मजदुर राख्नु पर्यो। हो। अनि अरू व्यवसायमा कस्तो प्रभाव पर्यो लकडाउनले गर्दाखेरि? लकडाउनले सबै व्यवसायमा प्रभाव परेको छ है। अब व्यवसाय भनेपछि अब खाद्यान्नको व्यवसाय र तरकारीहरू, अब दबाईहरूलाई त खासै असर परेको छैन, तर अन्य व्यवसाय पेसाहरू त धेरैलाई नै असर परेको छ, धेरै असर छ, धेरै नै अप्ठ्यारो छ। यो कोरोनाले गर्दाखेरि त कोभिड-19 ले धेरै असर पारेछ व्यवसायलाई। अरे पेन्टमा त फुल बिल पाइन्छ भइरा कलर वर्ल्डमा भनेर एकजना लेखेर पठाउनु भएको छ यहाँ हरि जयसवालले। तर केही तपाईँले अपवाद भन्नुभयो, अपवादको रूपमा चाहिँ अझै पनि बजारमा चाहिँ न्यूनी विजीकरण, कम मूल्यमा बिल, कम मूल्यको चाहिँ भ्याट बिल दिने, तर चाहिँ सोध्नै नसकेको मूल्य 100 रुपियाँको सामान छ भने 10 रुपियाँको मात्र बिल दिने। हजुर, बिलको लागि चाहिँ गभर्मेन्टले, मेरो तर्फबाट गभर्मेन्टले प्रत्येक सामानको एमआरपी पुरै चेक गरेर मतलब लिनुपर्छ। प्लाईहरूको दाम चाहिँ 45 रुपियाँ फुट छ, बिल पाइन्छ चाहिँ 12, 15, 20, 22 रुपियाँको। अब यसको कसले हेर्ने? हामीले हेर्ने कुरा भएन। अब त्यो गभर्मेन्टले त्यो हेर्नुपर्छ। भ्याट लागु तब बल्ल हुन्छ जब त्यो एक्चुअल मूल्यमा व्यापारीले सामान पाउँछ। त्यसले एक्चुअल मूल्य भयो भने पनि सबै तल्लो तहदेखि माथिल्लो तहसम्म सबैलाई मिल्छ। रिफन्ड पाइन्छ, मान्छेले खाता 2 थरीको राख्दैन, मान्छेलाई 2 थरीको खाता राख्नु परिरहेछ। गाह्रो छ नि व्यवसायको यथार्थ कुरा भन्ने हो भने। अब एउटा एक्चुअल बिलको खाता राख्नु पर्यो, एउटा सरकारी बिलको खाता राख्नु पर्यो, समस्या छैन? समस्या जस्तै अहिले लकडाउन कारणले चाहिँ तपाईँको धेरैले के भन्दाखेरि अब यो छुट गरे, यो छुट गरे, यो ब्याजमा छुट, त्यो छुट, ब्याङ्कको कर्जामा चाहिँ नि पछाडि धकेल्ने भने तपाईँले के छ भने तपाईँ त्यसप्रति? त्यो त म पनि भन्छु। अब कतिपय व्यवसायहरू अब ब्याङ्कको ब्याज तिर्न सक्ने छैन, व्यवसाय नै भएको छैन, त्यो ब्याङ्कले त म्याक्सिमम कम ब्याज लिएर व्यवसायीलाई, त्यस्ता व्यवसायीलाई राहत दिनुपर्छ। कमाउने हो अब, तर यस्तो बेलामा व्यवसायीले त के कमाएकै छैनन्। लकडाउनमा 3-3 महिना मतलब दोकान बन्द छ, घर भाडा दिनु पर्यो, खानु पर्यो। यो चाहिँ ब्याङ्कले आखिर कमाइरहेको छ, ब्याङ्कहरूले उहाँहरूले चाहिँ केही न केही चाहिँ व्यापारीहरूलाई राहत दिने चाहिँ उपाय चाहिँ गर्नुपर्छ। त्यो त गर्नुपर्छ, त्यो त म पनि पीडित छु। स्थानीय सरकारले दियो कि दिएन? 3 महिना त पसल बन्द भयो, केही दिए छैन। स्थानीय सरकारले कहाँ व्यवसायलाई आएर राहत दिएछ? केही दिए छैन, केही पाएको छैन। जस्तै तपाईँहरूको चाहिँ अब 3 महिना बन्द हुँदाखेरि घर बाल कर
जुन 10% बुझाउनु पर्छ त्यसमा छुट अथवा नगरपालिका अथवा कुनै ठाउँमा दर्ता गर्दा नवीकरणमा दस्तुरमा छुट त्यस्तो केही पाउनु भएन? केही पाएन। मैले अब यसपालि नगरपालिका गएर ट्याक्स बुझाएँ, नगरपालिकाले चाहिँ फर्निचर उद्योगको चाहिँ 7500 रुपियाँ लिन्छ, 7500-7600 रुपियाँ ट्याक्स लिन्छ नगरपालिकाले। फेन्सी दोकानको 2500 3000 छ, फर्निचरलाई पता नै के देखेछ 7500 रुपियाँ गयो, 7500 रुपियाँ भन्दा बढी नै लियो, कम लिएन पैसा। यहाँ दिनेश पौडेल लेख्नु भएको छ माथिल्लो निकायबाट कन्ट्रोल हुनु पर्यो अन्डर बिलिङ सिस्टम भनेर भन्नुभएको छ। वास्तवमा माथिल्लो निकायबाट नि अब तपाईँको अन्डर बिलिङ भएर कम मूल्यको सामान एक्चुअल सामानलाई घटाएर कम मूल्य आउँदै गयो, त्यसको असर चाहिँ तल्लो तह तपाईँ जस्तो व्यापारीमा मर्का पर्ने हो। त्यो दिनेश पौडेलजीले त्यही भएर माथिल्लो निकायबाट कन्ट्रोल हुनु पर्यो अन्डर बिलिङ सिस्टम भन्नुभयो। वास्तवमा बिग्रेको माथिल्लो तहबाट हो, माथिल्लो तहबाट हो। माथिल्लो तहबाट अर्थ मन्त्रालयले यो सामानको यति मूल्य बजार मूल्य के छ, कतिमा बिक्री भइरहेको छ, अनि यसको चाहिँ फ्याक्ट्री मूल्य के छ, व्यापारीले के हिसाबमा बिल काटिरहेको छ, त्यो त चेक गर्नु पर्यो नि। त्यतातिर ध्यान दिनु पर्यो। त्यसले एउटा कुरा के हुन्छ भने राजस्व पनि चाहिँ त बढ्छ नि त। राजस्व बढेन, राजस्व बढ्यो। 100 को सामानलाई चाहिँ 20 रुपियाँ काट्दा त 80 रुपियाँको भ्याट त त्यसै मर्छ। अब मैले 90 रुपियाँको ताला ल्याइरहेको छु, मानु मैले 90 रुपियाँमा ताला ल्याएको छु, बिल मैले पाउँछु चाहिँ 25 रुपियाँको 30 रुपियाँको म्याक्सिमम। त त्यो 60 रुपियाँको त त्यो 25 रुपियाँको भ्याट त व्यापारीले त कम काट्यो नि। त्यो कम काट्यो, उसले 90 रुपियाँको बिल काट्यो, नोक्सान जान्थ्यो। त्यो त राज्यलाई त्यहाँ जान्थ्यो। अनि मेरो मोल पनि बढ्थ्यो सामानको, मेरो मोल पनि सामानको बढ्थ्यो। अब मेरो मोल सामानको बढ्नै पाउँदैन, नगरेर मैले कममा काट्नु पर्यो। त्यो त त्यस्तो छ नि त। त्यो त सबैतिर असर छ नि त। त्यसले त त्यो चाहिँ जुन यो चाहिँ यो अन्डर बिलिङ छ नि, जुन माथिले जुन तहबाट सुरुवात हुन्छ, माथि हुँदै हुँदै तल आउने हो। तपाईँ यस्तो तलको सानो व्यापारीसम्म आइपुग्दाखेरि सबभन्दा बढी थिचिने भने तलकै व्यापार 100 रुपियाँको मूल्यको सामान घट्दै 10 रुपियाँमा दिन्छन् भने 90 रुपियाँसम्म फरक भयो नि। फरक पर्यो नि। एउटा चपरा भन्ने चौरी भन्ने चाहिँ फोटो छ, फर्निचरमा युज हुन्छ, त्यो अहिले मार्केट रेट 1400-1500 रुपियाँ छ। त्यो बजारमा तपाईँ जानुभयो भने त्यो पाउनुहुन्न, बिल त पहिला पाउनुहुन्न। बिल पाउनु भयो भने 300 रुपियाँको बिल 250 रुपियाँको बिल बनाएर दिन्छ चौरीको। मैले चौरी चपरा जुन फर्निचरमा मेन युज हुन्छ पलिस गर्ने। अब मैले त्यो मेरो चपरा लागेको तपाईँको चाहिँ आधा किलो, अब मेरो चाहिँ त्यसमा खर्च भइरहेछ चाहिँ 800 रुपियाँ। अब मैले खर्च देखाउनु पर्छ 150 रुपियाँ। हेर्नुहोस् त्यहाँ डिफ्रेन्स, त्यसको त्यत्रो डिफ्रेन्स छ। अब त्यो जम्मै आउँछ भारतबाट। अब कसरी आउँछ त्यो? मार्केट रेट 1300-1300 भन्दा घटिया पाइँदैन त्यो चौरीले बजारमा लिन जानुभयो भने। व्यापार व्यवसाय गर्न गाह्रो छ अहिले, बहुत गाह्रो छ। म त यस्तो सोचिरहेको छु यो के गर्ने हो, यो व्यवसाय गर्ने मान्छेको व्यवसायको ध्यान दिमागमा कसरी के बनाउने, कसरी के गर्ने। फर्स्टमाथि अझ अस्वस्थ प्रतिस्पर्धा पनि छ। अस्वस्थ प्रतिस्पर्धा त्यस्तै छ। अब भनौँ न, मेरो त घर छ, आफ्नो भाडा मतलब तिर्नु पर्दैन, म घरमै पसल राखेको छु होइन। भाडा तिरेर झन् साध्य छैन भने घरमै छ मेरो पसल। तर पनि व्यवसाय चाहिँ उत्साहजनक, एकदम उत्साहजनक चाहिँ छैन। एक त कोभिड-19ले गर्यो, 1-2 वर्ष अगाडि त्यसै पनि अर्थतन्त्र एकदम कमजोर हुँदै गइरहेको थियो। त्यति बेलाको तपाईँको 72 सालको भूकम्प र आन्दोलनले हाने त्यो मन्दी, आर्थिक मन्दी थियो। हेर्नुहोस् बजारमा एकदम मन्दी थियो। यसरी तपाईँको व्यापार व्यवसायको लागि एकदम स्वर्णिम युग भन्ने तपाईँले कहिलेको समयलाई मान्नुहुन्छ? कति सालतिरको लागि एकदम राम्रो? मैले त एकदम राम्रो स्वर्णिम युग त व्यवसायको लागि त 52 सालदेखि 60 सालसम्मको समय जुन थियो नि, 58 सालसम्म, 50 देखि 58 को समय, 8 वर्षसम्म त्यो बेला स्वर्णिम थियो। र राज्यले पनि के गर्नुपर्छ भने साना साना व्यवसायहरूलाई मोटामोटी रूपमा ल तिमीले 20,000 25,000 ट्याक्स तिर न त भनेर एउटा चाहिँ 15,000 ट्याक्स तिर भनेर फिक्स ट्याक्स तोड दियो भने व्यवसायीलाई यो खातापाताको झन्झट पनि नपर्ने, उसले व्यवसाय पनि राम्ररी गर्न पाउने र राज्यलाई पनि धेरै पैसा उठ्थ्यो त्यो। किनभने उसले त्यो व्यवसायीले त त्यो अडिट गर्नेको लागि चाहिँ 30-35 हजार रुपियाँ बुझाउनु पर्छ, 25,000 30,000 बुझाउनु पर्छ अहिलेको सिस्टमले त। नगरपालिकालाई 7,7500 बुझाउनु पर्यो, घर बाल कर बुझाउनु पर्यो, उद्योग वाणिज्य बुझाउनु पर्यो, घरेलु बुझाउनु पर्यो, कति ठाउँ बुझाउनु पर्यो, धेरै ठाउँ बुझाउनु पर्यो, सहज गराइदिनु पर्यो। स्थानीय तहले, सरकारले, करकारले सबले सहज गराइदिनु पर्यो। हजुर, जति कर लिनु भयो अनुमानित गरेर कारोबार कति हुन्छ अघिल्लो सालको स्टेटमेन्ट हेरेर, लेखा परीक्षाको रिपोर्ट हेरेर, लेखा परीक्षामा भएको रकमलाई आधार मानेर यति रुपियाँ फिक्स गराइदिनु पर्यो। र
ताकि चाहिँ नि तपाईँको ठ्याक्क असार मसार सकिने बित्तिकै गएर सिधै अडिट बिना अडिट चाहिँ घर जम्मा गर्न पाइयोस्। त्यो भयो भने 20,000 भने 15,000 भने 10,000 भन्नुहोस्, कतिवटा व्यवसायले कति दिन्छन्, 10,000 दियो भने कति पैसा रास उठ्छ एउटा कुरा। त्यस्तो भयो भने त करको दायरामा पनि बढी आउँथ्यो कि अझै बढी आउँछन्। अब यहाँ सबभन्दा बढी के छ, करको दायरामा नआउने कारण के छ भने अब यो भ्याट गरेपछि अडिटर कहाँ जाऊ, अडिटर कहाँ जाए, अब विभिन्न किसिमका चाहिँ समस्या, बिल बिजक खोज, बिल बिजक पाइँदैन। अब यो समस्याले गर्दाखेरि व्यवसाय गर्नलाई पनि मान्छेले हात हाल्न पनि गाह्रो मानिरहेछन् के। राजेश पाण्डेजीले पनि तपाईँको कुरामा सहमत देखाउनु भयो, एकदम तथ्य कुरा हो, व्यवसाय निकै मारमा छ भन्नुभयो। अनि यो व्यवसायमा चाहिँ तपाईँको तयारी सामानले चाहिँ कतिको प्रभाव पारेछ? अहिले पछि त दराजहरू तयारी आउँछन् होइन, विदेशबाट दराजहरू आउँछन्, त्यसै गरेर तपाईँको यो फर्निचरहरू पनि तयारी सामान आइरहेछन्, टेबल कुर्सी सब तयारी आउँछ नि अहिले। सब चाइनिज सामानले चाहिँ नि कतिको तपाईँहरूको व्यवसायलाई अप्ठ्यारो पारेको छ? मेन कुरा व्यवसायलाई मलाई लाग्छ चाइनिज सामानले भन्दा पनि बाहिरबाट आउने ती सोफाहरूले चाहिँ असर चाहिँ पक्कै पारेको छ। सोफाहरू अब ती सोफाहरू अब विभिन्न किसिमका उत्तिसका काठहरूबाट बन्छन् र कसरी एकदम हल्का, भित्र तिनका जीर्ण केही पनि माल पानी हुँदैनन्, तर बाहिर फर्महरू कपडा लगाएर भव्य देखाइदिन्छन्। अब त्यो सोफा चाहिँ कम लागतमा बनिरहेछ। हाम्रा सोफाहरू महँगा परिरहेछन्, हाम्रा सोफा मजबुत छन्। हाम्रा सोफाहरू 15 साल 20 साल 25 सालको हामी ग्यारेन्टी दिएर बेच्न सक्छौँ, तर ती सोफाहरू अब 2 वर्ष 3 वर्ष 4 वर्षमा पुरा चाहिँ झुल्छन् ती सोफाहरू, तिनका फर्महरू काम लाग्दैनन्। तर अब त हेर्दा झाँसा राम्रा छन्, अलिक ठुला देखाइदिएका छन्, मान्छे त्यसमा महँगा पनि छन् 70,000 75,000 भने मान्छे लिएर जान्छन्, एकचोटि लिएर गइसकेपछि फेरि दुबारा जाँदैन लिनलाई। तर मान्छेको आकर्षण त अब त्यसको सामानमा छ। हामीले त्यो सोफा फेन्सी सामानमा अनि यो विभिन्न चाइनिज सामानहरू जस्तो कम्प्युटर टेबलहरू, अफिस टेबलहरू पनि गइरहेछ। त्यसले पनि एक किसिमले त मतलब उद्योगहरूलाई सहयोग त गरेकै छ, तर त्यति टिकाउ चाहिँ छैन। घिमिरेजी जस्तै अब हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। मैले जाने बुझेअनुसार तपाईँको सोखमा चाहिँ गायन पनि एउटा चाहिँ तपाईँको सोख हो। हजुर। कति वर्ष भयो तपाईँले गीत गाउन थाल्नुभएको? यो अब गीत गाउन थालेको त वास्तवमा अब म त सुरुदेखि नै अब गाना बजाना भनेपछि स्कुलदेखि क्याम्पसदेखि हामीले क्याम्पसमा पनि प्रोग्रामहरू गरियो, गाना गाउने हिँड्ने गरियो। अब पाल्पा क्याम्पस पढ्दाखेरि पनि पाल्पा क्याम्पसमा पनि गीतहरू गाइयो। मेरो हामीहरू त्यस्तो कुनै एल्बमहरू निकाल्नु भयो? त्यस्तो एल्बमहरू त अब निकाल्न पाइएन। अब मेरो के थियो भने हामीसँग गाना गाएरै अब त्यो कमाएर खाने भन्ने थिएन। एक त हाम्रो बुवाहरू पुरानो विचारधाराका गीत गाएर के भन्छस्, गाइने भन्छस्, के गर्छस् भन्ने, पढ भन्ने, खालि पढाइतिरै गयो। स्नातक पास गरेँ भैरव बौमी क्याम्पसबाट। त्यसपछि 50 सालपछि त यही बिजनेस सुरु गरिहाल्यो। तर गानाको चाहिँ गीत गाउन चाहिँ मन चाहिँ लागिरहन्थ्यो। पछि आएर यो 3-4 वर्षपछि भैरव कला केन्द्र भन्ने एउटा खुल्यो, त्यहाँ सिक्नुभयो? त्यहाँ चाहिँ अहिले चाहिँ हामीहरूले चाहिँ रागहरू चाहिँ अध्ययन गरिरहेछौँ। रागहरू सिक्ने इच्छा थियो, विभिन्न किसिमका रागहरू, ती चाहिँ अहिले हामीहरूको पढाइमा छ, सिलेबसमा छ। कार्यक्रम हेरेर बस्ने हाम्रा दर्शकहरूलाई, भोइरा चित्रका दर्शकहरूलाई आज कुन गीत प्रस्तुत गर्छु तपाईँले? एउटा म चाहिँ अब यो देशको चाहिँ गाना जुन छ, राष्ट्रिय गीत, यो कर्मभूमिको आँगनमा कर्मको उदाहरण प्रस्तुत गरेर देखाऊ भन्ने गाना चाहिँ म गीत गाउन गइरहेको छु। सुरु गर्नु हाम्रो दर्शकहरूको लागि भइहाल्छ। कर्मभूमिको आँगनमा कर्मको उदाहरण, यो कर्मभूमिको आँगनमा कर्मको उदाहरण प्रस्तुत गरेर देखाऊ। यहाँको बाटो माझो छैन, यहाँको धरती बाझो छैन। विकासको फुल फुलाऊ, विकासको फुल फुलाऊ। विश्वास गर्छन् यहाँका मानिसहरू, शब्दमा होइन कर्ममा। विश्वास गर्छन्
यहाँका मानिसहरू शब्दमा होइन कर्ममा विकासको लहर पुर्याउनु छ सहरमा होइन गाउँमा गाउँमा यो शान्ति क्षेत्रको आँगनमा शान्तिको उदाहरण प्रस्तुत गरेर देखाओ यहाँको धरती बाझो छैन यहाँको धरती बाझो छैन विकासको फुल फुलाऊ विकासको फुल फुलाऊ। धन्यवाद धेरै यो कार्यक्रमबाट बिदा हुने बेला भइसकेको छ। बिदा हुनु पूर्व हाम्रा दर्शकहरूलाई भैरवा क्षेत्रका बासिन्दाहरूलाई जगर्स ग्रुप एउटा बिहान मर्निङ वाक गर्ने युवाहरूको सङ्गठित संस्थाको अध्यक्ष पनि हुन्छ। जो युवाहरू अझै पनि बिहानी हिँडाइमा हिँड्नुहुन्न जगर्स यो म बिहान हिँड्ने कामलाई चाहिँ व्यर्थ हो यसले स्वास्थ्यलाई खासै फाइदा पुर्याउँदैन भन्नुहुन्छ। त्यस्ता युवाहरूलाई साथै जो जगर्स बिहान जगिङ गर्नुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा समग्र भैरवा क्षेत्रका बासिन्दाहरूलाई के भन्न चाहनुहुन्छ सन्देश? मैले त के भन्न चाहन्छु भने यस क्षेत्रका बासिन्दाहरूलाई तपाईँहरू पनि अब जे जति सुत्नुभयो अब उठेर बिहान हिँड्नुहोस् बिहानको हिँडाइ हेर्नुहोस् कति राम्रो हुन्छ। बिहान विभिन्न चराहरू कराइरहेका हुन्छन् खुला आकाशमा हावाहरू कति मधुर हिँडिरहेका हुन्छन् मान्छेको चाहिँ श्वास कसरी चाहिँ चिसो चिसो हावाले भरिन्छ। बिहान हिँड्नुभयो भने विभिन्न किसिमका सागसब्जीहरू पनि ताजा बाटोमा हिँड्दाखेरि पाइन्छ त्यो पनि घर लिएर आउन पाइयो। विभिन्न किसिमका साथीभाइहरूसँग भेट हुन्छ। त्यही भएर कृपया गरेर सबैजना हिँडिदिनुहोस् बिहानको एकछिन आधा घन्टाको समय सबैले दिनुहोस् भन्न म चाहन्छु। हस् त हाम्रो आग्रहलाई स्वीकार गरेर हाम्रो स्टुडियोमा आउनुभयो आफ्ना भनाइहरू जगर्स ग्रुपको बारेमा जानकारी गराइदिनु भयो त्यसै गरेर आफ्नो व्यापार व्यवसायको बारेमा जानकारी गराउनु भयो कोभिडले पारेको समस्याको बारेमा अवगत गराउनुभयो। सबभन्दा महत्त्वपूर्ण कुरा तपाईँको शोकमा रहेको त्यो जुन गायन कला छ त्यो अब आज सबैलाई एउटा गीत राष्ट्रिय गीत प्रस्तुत गरिदिनु भयो दर्शकहरूलाई त्यसको लागि धेरै धेरै धन्यवाद छ। कोरोना भाइरस लकडाउन हटे पनि कोरोना भाइरसको जोखिम हटेको छैन। आफ्नो कार्यक्षेत्रमा रहँदाखेरि स्वास्थ्यको ख्याल गरेर कार्य सम्पादन गर्नुलाई हाम्रो टिमको तर्फबाट तपाईँलाई शुभकामना छ। म पनि तपाईँ सायद लगायत तपाईँकै साथी टिम जो हुनुहुन्छ जसले मलाई सहयोग गर्नुभयो आज स्टुडियोमा आएर यसरी बोल्नलाई दिनलाई उहाँहरूलाई म धन्यवाद दिन्छु र नमस्कार भन्न चाहन्छु। नमस्कार। तपाईँ निस्किहाल्नुहुन्छ दाइ? अब 5-10 मिनट लाग्छ हाम्रो यहाँ होइन ठिक छ अब यसपछि के अरे क्यामेरा खोइ के कोरोना भाइरसको अपडेट पढ्छु त्यसपछि मौसमबाट 5 कहाँबाट ल्याउने युट्युबमा पनि आउँछ लिङ्क हालिदिन्छु। मैले जस्तै बुझ्नु पर्यो नयाँ जेन्सा कार्पेट नै ल्याउनु पर्यो। अरूभन्दा बढी कम्फर्ट ब्युटी अनि भेराइटी छ किनकि बेस्ट टेक्नोलोजीमा हाम्रो देशको आफ्नै उत्पादन छ। र तपाईहरु एकल लाइन गरेर हामी लाइभ गर्नु पर्ला जेन्सा कार्पेट के भन्छ एक्सप्रेसन अच्छा यो गरम यो बन्दैको जुम गर्नुस् सुन्दर धेरै टिकाउ कहाँबाट ल्याउने अरू भन्दा कम्फर्टेबल कार्पेट कुलाउने मैले जस्तै बुझ्नु पर्यो नयाँ जेन्सा कार्पेट नै ल्याउनु पर्यो। जेन्सा कार्पेट हाम्रो नै राम्रो अरूभन्दा बढी कम्फर्ट ब्युटी अनि भेराइटी छ किनकि बेस्ट टेक्नोलोजीमा हाम्रो देशको आफ्नै उत्पादन छ। हाम्रो नै राम्रो जेन्सा कार्पेट। विश्रामपछि तपाईलाई स्वागत छ। अब पालो कोरोना भाइरसको अपडेट। सर्वप्रथम अपडेटको सुरुवात गरौँ रूपन्देही जिल्लाबाट।
रूपन्देही जिल्लामा आज थप 3 जना कोरोना भाइरस संक्रमितहरू पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आज बेलुका 4 बजे काठमाडौँमा अद्यावधि गरेको तथ्याङ्क अनुसार थप 3 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो र यो सँगै रूपन्देहीमा कोरोना भाइरस संक्रमितहरू 317 जना भएका छन् र अहिलेसम्म 309 जनाको उपचार पछि निको भएर घर गइसकेका छन् भने अझै पनि 5 जना उपचारमा हुनुहुन्छ। त्यसै गरेर मृत्यु 1 जनाको भएको छ र आजको दिनसम्म आउँदा रूपन्देहीका विभिन्न स्थानीय तहहरूमा 447 जना क्वारेन्टाइनमा हुनुहुन्छ। त्यस्तै गरेर हाम्रो देशको कुरा गर्दा आज 24 घण्टामा नयाँ संक्रमितहरू 150 जना थपिएका छन्। बेलुका 4 बजेसम्म नयाँ संक्रमितहरू 150 जना थपिएको छ। 150 जनासँगै नेपालमा 18,241 जना कोरोना भाइरस संक्रमितहरू पुगेका छन्। संक्रमित हुनेको संख्या 18,241 रहेको छ। त्यस्तै गरेर 12,840 जना पूर्ण रूपमा निको भएर अस्पतालबाट आइसोलेसन सेन्टरबाट स्वास्थ्य लाभ गरेर घर गइसकेका छन्। निको अर्थात् निको भएकाहरू कोरोना भाइरस पुष्टि भइसकेर निको भएकाहरू 12,840 जना हुनुहुन्छ। उहाँहरू घर गइसक्नु भएको छ निको भएर। त्यस्तै गरेर आजको दिनसम्म आउँदा 43 जनाको मृत्यु भइसकेको छ कोरोना भाइरसको कारणले नेपालमा। अझै पनि 20,098 जना क्वारेन्टाइनमा हुनुहुन्छ। क्वारेन्टाइनमा बसाइ अवधि कम्तीमा पनि 14 दिन हुने गरेको छ। यो संख्या बिस्तारै घट्दै गइरहेको छ र आजको दिनसम्म आउँदा 20,098 पुगेको छ। त्यस्तै गरेर अझै पनि आइसोलेसन सेन्टर तथा विभिन्न अस्पतालहरूमा उपचार गराइरहने स्वास्थ्य लाभ गर्नेहरूको संख्या 5,358 छ। आज बेलुका 4 बजेसम्म देशभरका विभिन्न आइसोलेसन सेन्टर तथा अस्पतालहरूमा बसेर कोरोना भाइरस विरुद्ध लड्ने अथवा त्यहाँ बसेर उपचार गर्ने स्वास्थ्य लाभ गर्ने नागरिकहरूको संख्या 5,358 रहेको छ। त्यस्तै गरेर आरडी परीक्षण चाहिँ रोकिएको छ। 3,12,402 नै रहेको छ। आजको दिनसम्म आउँदा आरडी परीक्षणको संख्या चाहिँ 3,12,402 रहेको छ। यो थियो कोरोना भाइरसको राष्ट्रिय अपडेट। अब हामी तपाईँलाई एकैछिन कोरोना भाइरसको अन्तर्राष्ट्रिय अपडेटतर्फ लगाउँदैछौँ। अन्तर्राष्ट्रिय अपडेटको कुरा गर्दा विश्वभरमा कोरोना भाइरस संक्रमितहरूको संख्या 1.5 करोड पुगिसकेको छ। आज यो समयसम्म 1,54,50,455 जनालाई कोरोना भाइरस संक्रमण पुष्टि भइसकेको छ भने निको भएर जानेहरूको संख्या पनि उल्लेखनीय रहेको छ। 1 करोडको हाराहारीमा सन्चो भइसकेका छन्। आजको समयसम्म यो समयसम्म 94,07,779 जना मानिसहरू पूर्ण रूपमा निको भएर घर फिर्ता जानु भइसकेको छ। विश्वभरका विभिन्न आइसोलेसन सेन्टर त्यस्तै गरेर अस्पतालबाट भने मृत्यु हुनेको संख्या 6,31,642 पुगेको छ। अब केही देशको कुरा गरौँ जहाँ धेरै बढी संक्रमितहरू रहेका छन्। 1 नम्बरमा अमेरिका हो। अमेरिकामा 41,13,950 पुगेको छ संक्रमितको संख्या भने मृत्यु हुनेको संख्या 1,46,378 रहेको छ। त्यस्तै गरेर ब्राजिलमा 22,34,602 रहेको छ भने 82,925 जनाको मृत्यु भएको छ। त्यसै गरेर भारतमा छिमेकी देश भारतमा 12,63,336 जना संक्रमित हुँदा 30,122 जनाको मृत्यु भइसकेको छ। 30,000 नागरिक मृत्यु हुने संख्या र आज दिनभरमा मात्र भारतमा 23,652 जना नयाँ संक्रमित पुष्टि भएका छन्। यो थियो कोरोना भाइरसको अन्तर्राष्ट्रिय अपडेट। अब एकैछिन मौसम सम्बन्धी जानकारी। मौसमको कुरा गर्दा आज भैरवाको अधिकतम तापमान 32.2 डिग्री सेल्सियस, त्यसै गरेर न्यूनतम तापमान 26 डिग्री सेल्सियस र वर्षा रहेन। त्यस्तै गरेर काठमाडौँको अधिकतम तापमान 27 डिग्री सेल्सियस, न्यूनतम तापमान 20.3 डिग्री सेल्सियस तथा वर्षा 12.6 मिलिमिटर रह्यो। नेपालगञ्जको अधिकतम तापमान 34.5 डिग्री सेल्सियस, न्यूनतम तापमान 26 डिग्री सेल्सियस र वर्षा 0.0 मिलिमिटर। त्यसै गरेर विराटनगरको अधिकतम तापमान 31.5 डिग्री सेल्सियस, न्यूनतम तापमान 26.2 डिग्री सेल्सियस र वर्षा 2.2 मिलिमिटर रह्यो। जनकपुरको अधिकतम तापमान 32.8 डिग्री सेल्सियस, न्यूनतम तापमान 26.4 डिग्री सेल्सियस र वर्षा रहेन। पोखराको अधिकतम तापमान 29.9 डिग्री सेल्सियस, न्यूनतम तापमान 22.4 डिग्री सेल्सियस र वर्षा 55.3 मिलिमिटर। धनगढीको अधिकतम तापमान 32.1 डिग्री सेल्सियस, न्यूनतम तापमान 25.2 डिग्री सेल्सियस र वर्षा 26 मिलिमिटर मापन भयो। र अन्त्यमा दिपायलको अधिकतम तापमान 27.4 डिग्री सेल्सियस, न्यूनतम तापमान 24.6 डिग्री सेल्सियस र वर्षा 2.5 मिलिमिटर मापन भयो। यो मौसमको जानकारी सँगसँगै तपाईँहरूसँग बिदा लिने बेला भइसकेको छ। यतिन्जेलसम्म हामीसँगै रहेर कार्यक्रम हेरिदिनु भयो त्यसको लागि तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छौँ।
र आजलाई बिदा भन्न चाहन्छु। हस्त नमस्ते, शुभरात्रि।